सन् 1978 मा विश्व बैंकले नेपालको घट्दो वनको अवस्थाबारे अनुसन्धान गरेर एउटा सनसनीपूर्ण प्रतिवेदन सार्वजनिक गर्यो, जसमा अबको 25 वर्षभित्र नेपालका पहाडी एवं उच्च हिमाली भेग र 15 वर्षभित्र तराई भूभागका जङ्गल सखाप हुने उल्लेख थियो। त्यसभन्दा 2 वर्ष अघि मात्रै एरिक एकहोमले लुजिङ ग्राउन्ड नामक पुस्तक प्रकाशित गरेका थिए, जसमा नेपालको वन जङ्गल सखाप भइरहेको भन्दै पर्यावरण भयावह अवस्थाबाट गुज्रिरहेको उल्लेख थियो। त्यस पुस्तकमा तराईको भूभाग मरुभूमिकरण हुने खतरा औँलाइएको थियो। यस्तो निचोड त्यस्तो बेला निकालिएको थियो जति बेला नेपालमा वन फडानी अत्यन्त तीव्र गतिमा भइरहेको थियो। नेपालमा हाल 44.74% वनले ओगटेको छ। नेपालको हिमाली भेगदेखि तराईको मैदानसम्म प्रकृतिको वरदानको रूपमा प्राप्त वन सम्पदाको महत्त्व कति छ भन्ने कुरा हरियो वन नेपालको धन भन्ने नाराले पुष्टि गर्दछ। सामान्य जनजीवनमा आवश्यक पर्ने काठ, दाउरा, इन्धन तथा विभिन्न उद्योग व्यवसायको लागि आवश्यक पर्ने कच्चा पदार्थ, पशुपालनको लागि चाहिने घाँसपात, चरन र पशुपन्छी तथा जनावरको लागि वासस्थान नै वन सम्पदा अभिन्न अङ्गको रूपमा बनेको छ। नेपालको वन सम्पदा राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण साधनको रूपमा चिनिन्छ। वन जङ्गलबाट प्राप्त हुने जडीबुटी र काठको आपूर्तिले दैनिक आवश्यकता मात्र पूरा नगरी राष्ट्रिय आयमा समेत ठुलो योगदान दिएको छ। आज हामी कुरा गर्दैछौँ अति नै सुन्दर र धार्मिक स्थान गुल्मी जिल्लामा पर्ने रेसुङ्गा क्षेत्रको बारेमा, जुन धार्मिक हिसाबले अति नै प्रख्यात छ, त्यति नै यहाँको घना वन जङ्गलको पनि उत्तिकै महत्त्व छ। समुद्री सतहदेखि 1700 मिटर उचाइमा र 3400 हेक्टरमा फैलिएको रेसुङ्गा क्षेत्र गुल्मी जिल्लाका 11 गाविसमा पर्दछ। प्राचीन युगमा ऋष्यशृङ्ग ऋषिले तपस्या गरेका कारण यसको नाम रेसुङ्गा रहन गएको विश्वास गरिन्छ, जसले अयोध्याका राजा दशरथको सन्तान नजन्मेपछि पुत्रेष्टि महायज्ञ गराएका थिए र त्यसपछि भगवान राम लगायत उहाँका भाइहरू जन्मनु भएको थियो। जिल्लाको सदरमुकाम तम्घासको अग्लो शिरमा पर्ने रेसुङ्गा नेपालकै 4 धाम मध्येकै एक धाम पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले भुल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजनहरू बिहानैदेखि रेसुङ्गा पोखरीमा नुहाउन पुग्ने गर्दछन्। सिद्ध बाबा, विष्णु, शिव, गणेश लगायतका विभिन्न देवी देवताका मन्दिरले पनि यो ठाउँको धार्मिक महत्त्वलाई बढाएको छ। यहाँ भगवान राम र लक्ष्मण पनि ऋष्यशृङ्ग ऋषिको दर्शन गर्न आए र यहाँ के को समस्या छ भनी सोधे। ऋषिले पानीको समस्या छ भनेर बताएपछि आफ्नो धनुष बाणले हानेर पानी निकालिदिएको राम कुवा पनि छ। उनले चाहिँ पानीको अभाव देख्नुभएछ र दाइ भाइ दुईटैले चाहिँ राम कुवा र लक्ष्मण कुवा चाहिँ स्थापित गर्नुभएको रहेछ। त्यही पानी हामीले चाहिँ यहाँ खानी पिउने गर्दछौँ, भक्तहरूलाई पिउने गर्दछौँ। रेसुङ्गाबाट उत्तरतिर हेर्दा एकै दिनमा पुगिएला जत्तिकै नजिकमा अन्नपूर्ण प्रथम, दोस्रो र तेस्रोका साथै धौलागिरी, माछापुच्छ्रे लगायत 15 भन्दा बढी हिमाल देख्न सकिन्छ। रेसुङ्गा स्थित पोखरीमा नुहाउन तथा पूजा गर्न भिडभाड लाग्ने गर्दछ।
धार्मिक स्थल रेसुङ्गामा रहेको भ्यू टावरबाट विभिन्न मनमोहक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। सदरमुकाम तम्घासबाट करिब 30 मिनेटको गाडीको यात्रापछि उक्त स्थानमा पुग्न सकिन्छ। रेसुङ्गाको धार्मिक, ऐतिहासिक, पर्यटकीय महत्त्व बढाउनको लागि प्रचार प्रसारमा सबैको ध्यान जान जरुरी रहेको रेसुङ्गा संरक्षण समिति गुल्मीका उपाध्यक्ष नवराज भुसालले बताए। यो क्षेत्र भ्रमणका लागि मङ्सिरदेखि वैशाखसम्मको समय अति नै उपयुक्त मानिन्छ। सन् 1978 मा विश्व बैंकले नेपालको घट्दो वनको अवस्थाबारे अनुसन्धान गरेर एउटा सनसनीपूर्ण प्रतिवेदन सार्वजनिक गर्यो, जसमा अबको 25 वर्षभित्र नेपालका पहाडी एवं उच्च हिमाली भेग र 15 वर्षभित्र तराई भूभागका जङ्गल सखाप हुने उल्लेख थियो। त्यसभन्दा 2 वर्ष अघि मात्रै एरिक एकहोमले लुजिङ ग्राउन्ड नामक पुस्तक प्रकाशित गरेका थिए, जसमा नेपालको वन जङ्गल सखाप भइरहेको भन्दै पर्यावरण भयावह अवस्थाबाट गुज्रिरहेको उल्लेख थियो। त्यस पुस्तकमा तराईको भूभाग मरुभूमिकरण हुने खतरा औँलाइएको थियो। यस्तो निचोड त्यस्तो बेला निकालिएको थियो जति बेला नेपालमा वन फडानी अत्यन्त तीव्र गतिमा भइरहेको थियो। नेपालमा हाल 44.74% वनले ओगटेको छ। नेपालको हिमाली भेगदेखि तराईको मैदानसम्म प्रकृतिको वरदानको रूपमा प्राप्त वन सम्पदाको महत्त्व कति छ भन्ने कुरा हरियो वन नेपालको धन भन्ने नाराले पुष्टि गर्दछ। सामान्य जनजीवनमा आवश्यक पर्ने काठ, दाउरा, इन्धन तथा विभिन्न उद्योग व्यवसायको लागि आवश्यक पर्ने कच्चा पदार्थ, पशुपालनको लागि चाहिने घाँसपात, चरन र पशुपन्छी तथा जनावरको लागि वासस्थान नै वन सम्पदा अभिन्न अङ्गको रूपमा बनेको छ। नेपालको वन सम्पदा राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण साधनको रूपमा चिनिन्छ। वन जङ्गलबाट प्राप्त हुने जडीबुटी र काठको आपूर्तिले दैनिक आवश्यकता मात्र पुरा नगरी राष्ट्रिय आयमा समेत ठुलो योगदान दिएको छ। आज हामी कुरा गर्दैछौँ अति नै सुन्दर र धार्मिक स्थान गुल्मी जिल्लामा पर्ने रेसुङ्गा क्षेत्रको बारेमा, जुन धार्मिक हिसाबले अति नै प्रख्यात छ, त्यति नै यहाँको घना वन जङ्गलको पनि उत्तिकै महत्त्व छ। समुद्री सतहदेखि 1700 मिटर उचाइमा र 3400 हेक्टरमा फैलिएको रेसुङ्गा क्षेत्र गुल्मी जिल्लाका 11 गाविसमा पर्दछ। प्राचीन युगमा ऋष्यशृङ्ग ऋषिले तपस्या गरेका कारण यसको नाम रेसुङ्गा रहन गएको विश्वास गरिन्छ, जसले अयोध्याका राजा दशरथको सन्तान नजन्मेपछि पुत्रेष्टि महायज्ञ गराएका थिए र त्यसपछि भगवान राम लगायत उहाँका भाइहरू जन्मनु भएको थियो। जिल्लाको सदरमुकाम तम्घासको अग्लो शिरमा पर्ने रेसुङ्गा नेपालकै 4 धाम मध्येकै एक धाम पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले भुल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजनहरू बिहानैदेखि रेसुङ्गा पोखरीमा नुहाउन पुग्ने गर्दछन्। सिद्ध बाबा, विष्णु, शिव, गणेश लगायतका विभिन्न देवी देवताका मन्दिरले पनि यो ठाउँको धार्मिक महत्त्वलाई बढाएको छ। यहाँ भगवान राम र
लक्ष्मण पनि ऋष्यशृङ्ग ऋषिको दर्शन गर्न आए र यहाँ के को समस्या छ भनी सोधे। ऋषिले पानीको समस्या छ भनेर बताएपछि आफ्नो धनुष बाणले हानेर पानी निकालिदिएको राम कुवा पनि छ। उनले चाहिँ पानीको अभाव देख्नुभएछ र दाइ भाइ दुईटैले चाहिँ राम कुवा र लक्ष्मण कुवा चाहिँ स्थापित गर्नुभएको रहेछ। त्यही पानी हामीले चाहिँ यहाँ खाने पिउने गर्दछौँ, भक्तहरूलाई पिउने गर्दछौँ। रेसुङ्गाबाट उत्तरतिर हेर्दा एकै दिनमा पुगिएला जत्तिकै नजिकमा अन्नपूर्ण प्रथम, दोस्रो र तेस्रोका साथै धौलागिरी, माछापुच्छ्रे लगायत 15 भन्दा बढी हिमाल देख्न सकिन्छ। रेसुङ्गा स्थित पोखरीमा नुहाउन तथा पूजा गर्न भिडभाड लाग्ने गर्दछ। धार्मिक स्थल रेसुङ्गामा रहेको भ्यू टावरबाट विभिन्न मनमोहक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। सदरमुकाम तम्घासबाट करिब 30 मिनेटको गाडीको यात्रापछि उक्त स्थानमा पुग्न सकिन्छ। रेसुङ्गाको धार्मिक, ऐतिहासिक, पर्यटकीय महत्त्व बढाउनको लागि प्रचार प्रसारमा सबैको ध्यान जान जरुरी रहेको रेसुङ्गा संरक्षण समिति गुल्मीका उपाध्यक्ष नवराज भुसालले बताए। यो क्षेत्र भ्रमणका लागि मङ्सिरदेखि वैशाखसम्मको समय अति नै उपयुक्त मानिन्छ।